हुम्लामा छाउपडी प्रथा नहटेर यथावत नै रहेको पाइएको छ। 7 वटा स्थानीय तहका महिलाहरूले महिनावारी बार्ने प्रथा अझैसम्म छुटाएका छैनन्। महिनावारी हुँदा महिलाहरू छाउगोठ, ओडार र खुला आकाशमुनि बस्दै आएका छन्। सिसा भरिकन बन्नु हालिया। त्यसपछि फेरि अझ फलेर बस्नु। हामी दुबै जनी मात्र बसेहरुको बैथेन। अरु पनि बस्न भन्छ नि। अरु बैथिन। यो छ्यामा कोसँग माग्नु भयो? यहाँ यो बन्द गर्ने टोली आया त उनीसँग पनि डर लाग्छ र हामीले डर लाग्छ र त्यही भए आफै आउनु पर्यो। अलिकति केही अनि गोठको जग छुँदै त अनि देउताले कष्ट गर्छ भने आछि अनि घरभित्र त बसे त अनि के गर्ने त पछाडी। पटक पटक छाउपडी विरुद्धको अभियान सञ्चालन हुँदा पनि जिम्मेवार व्यक्ति र सरकारवाला निकायहरूको बोली र व्यवहार फरक हुँदा छाउपडी प्रथाको अवस्था उस्तै रहेको छ। छाउपडी न्यूनीकरण भए पनि हट्न नसकेको जनप्रतिनिधिहरू बताउँछन्। हिजोको भन्दा चेन्ज भनेको धेरै भएको छ। अहिले हिजोको दिन गोडमा बस्ने थिएन भनेपछि निन्स भएको महिलाहरू गोडमा बस्ने थिएन भनेपछि अहिले आफैसँग हाम्रो अहिले तीन तले छल्लाई पाण भन्छु, पाणमा बसेर जन घरकै एक कोठामा बसेर यी सम्मका अहिलेका हाम्रो सिमीकोट गाउँपालिकामा धेरै यसरी नै चेन्ज भएको छ। यसरी नै बसालेका छु हामीले। खुल्ला ठाउँमा बसेका महिलाहरूलाई आफ्नै घरको सुरक्षित तरिकाले बस्न आग्रह गर्दा पनि देवताको डरका कारण भित्र बस्न मान्ने गरेका छैनन्। गत वर्ष छाउगोठ भत्काउने अभियान सञ्चालन गरे पनि यो वर्ष भने प्रशासनले पनि केही गरेको छैन। छाउ प्रथा नै भनौँ, छाउ प्रथाको चलन विगतमा पनि मध्यपश्चिम र सुदूरपश्चिममा निकै प्र्याक्टिसमा आएको विषय हो र यो हुम्ला जिल्लाको हकमा मैले पनि सुने गत साल चाहिँ अलिकति यो चाहिँ सक्रिय रूपमा अगाडि बढेको भन्ने मैले पनि सुने। तर यसपटकको हकमा चाहिँ यो कोभिडको कारणले अब हामी पनि फिल्डमा जान सकेका छैनौँ। त्यसकारण चाहिँ त्यति सशक्त चाहिँ भइसकेको छैन। सचेतना भन्दा पटके अभियान मात्रै हुम्लाका 6 वटा स्थानीय तहले चलाइरहेका छन्। कुप्रथा विरुद्ध जिम्मेवार व्यक्ति तथा निकायको बोली र व्यवहार फरक भएपछि छाउपडी प्रथा हट्नुको सट्टा समाजमा जरो गाडेर बसिरहेको छ। नन्द सिंह, हुम्ला।